नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी सिंहदरबारदेखि सुदूरसम्मका विभिन्न विषयलाई उठान गर्छौं र हरेक विषयको उठान मात्र गर्दैनौं, नियामक निकायको जवाब पनि माग्ने गर्छौं। कार्यक्रम इस्यु अफ द डेमा हामी नागरिकका गुनासा र समस्यालाई समेट्छौं र नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी कोरोना भाइरसको महामारीपछि रोजगारी गुमाएका मजदुरको अवस्था र पीडालाई उठान गर्नेछौं। यति बेला कोरोनाको महामारीले दैनिक ज्याला मजदुरी गरेर खाने मजदुर वर्ग सबैभन्दा बढी प्रभावित भएका छन्। हो, अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरको ठूलो हिस्साले यति बेला रोजगारी गुमाएको छ। आश्रित परिवारको बिचल्ली छ। उद्योगी, व्यापारी र व्यवसायलाई सम्बोधन गर्न सरकारले कोसिस गरेको छ। पुनर्कर्जा, ब्याज छुट र किस्ता तिर्ने समय थप्ने भन्दैछ। तर मजदुरको पीडा कसले सुन्ने, कसले मलाम लगाउने? एक छाक खाना नपाएर सडकमा रोइरहेका छन् मजदुर र श्रमिक। हुन त श्रमिकको हक हितको कुरा गर्दा कानुनमा पनि व्यवस्था गरिएको छ। श्रम बजारलाई व्यवस्थित गर्न भन्दै संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले नयाँ श्रम ऐन पनि जारी गरेको छ। ऐनको प्रस्तावनामा भनिएको छ, श्रमिकको हक हित तथा सुविधाको व्यवस्था गर्न श्रमिक र रोजगारदाताको अधिकार तथा कर्तव्यको स्पष्ट व्यवस्था गरी असल श्रम सम्बन्धको विकास गर्नु र श्रम शोषणका सबै अवस्थाहरूलाई अन्त्य गरी उत्पादकताको वृद्धि गर्न र श्रम सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकाले श्रम ऐन 2074 लागू गरिएको हो। यसै भनेको छ। श्रम ऐनमा यो पनि उल्लेख छ कि नियमित पारिश्रमिक दिनुपर्छ, सञ्चय र श्रमिकलाई सामूहिक सौदाबाजीदेखि हडतालसम्मको अधिकार पनि दिएको छ। नियुक्ति पत्र बिना काममा लगाउन पाइँदैन भनिएको छ। श्रमिकहरूको अवस्था सुधार गर्न र श्रमिकहरूको हितमा काम गर्न भन्दै मुलुकमा श्रम मन्त्रालयदेखि श्रम विभाग समेत खडा गरिएको छ। तर काम गरेको कार्यालयमा पारिश्रमिक नपाउने र विषयीन कामबाट निकालिँदा श्रमिकको समस्या कसैले सुन्दैन। नेपाल र विश्वमै यति बेला श्रम बेचेर जीविकोपार्जन गर्ने मजदुर वर्गको अवस्था नाजुक छ। सबैभन्दा पहिला यो रिपोर्ट हेरौँ। दैनिक गर्ने कामबाट जीवन धानिरहेकाहरूलाई भोकै पर्न नदिन। नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने सरकारको नीति अन्तर्गत स्थानीय तह, प्रदेश तथा केन्द्रीय प्रशासनको संयोजनमा राहतको व्यवस्था गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी नै मजदुर दिवसको दिन भनेका थिए, कुनै मजदुरले भोकै मर्नु पर्दैन। यो प्रधानमन्त्रीको सुन्दर बाणी थियो, तर वास्तविकता यस्तो छ। काम छैन, रोगले भन्दा नि भोकले मर्ने भइसक्यो। के काम गर्नुहुन्छ तपाईँ? पारी बहु सर्जरी नामले यहाँ छ। बाध्यता, काम छैन, काम नभएपछि दाम छैन, दाम नभएपछि आएर खानु परेन। कहाँ बस्नुहुन्छ? म कालीमाथिमा बस्छु। कोठामा बस्नुहुन्छ? छैन, कोठा छैन, कोठाबाट निकालिदिइहाल्यो। हो, अहिले रोजगार गुमाएका यस्ता सयौं मजदुरको अवस्था कारुणिक छ। केन्द्रीय तथ्याङ्क विभागले गत वैशाखमा सार्वजनिक गरेको नेपालको श्रम शक्ति सर्वेक्षण अनुसार 15 वर्ष वा सोभन्दा बढी उमेर समूहको जनसङ्ख्या 2,07,44,000 छ। त्यसमध्ये 70,86,000 जनसङ्ख्या रोजगारीको क्षेत्रमा संलग्न देखिन्छ। त्यसमा पनि 15% अर्थात् 10,91,244 जना सङ्गठित क्षेत्रमा कार्यरत मजदुरहरू रहेका छन्। बाँकी 84.6% जनसङ्ख्या असङ्गठित क्षेत्रमा काम गर्छन्। कोरोना संक्रमण तथा निषेधाज्ञा र लकडाउन पछि करिब 60 लाख मजदुरले रोजगारी गुमाएको विभिन्न अध्ययनले देखाएको छ। रोजगारी गुमाउनेमा इटा भट्टा, घर, सडक जस्ता भौतिक संरचना निर्माण, होटल, रेस्टुरेन्ट तथा पर्यटन क्षेत्रमा काम गर्ने मजदुर
अत्याधिक रहेका छन्। ग्रामीण क्षेत्रबाट सहरमा मजदुरी गर्न छिरेका कैयौं मजदुरहरू 5 र 6 दिनसम्म पैदल हिँडेर घर फर्केका संवेदनायुक्त दृश्यहरूले मजदुरको अवस्थालाई चित्रण गर्छ। लकडाउनपछि सार्वजनिक यातायातको क्षेत्रमा काम गर्ने करिब 21 लाख जनसङ्ख्या पनि बेरोजगार छ। साना तथा ठुला उद्योग तथा कल कारखानामा काम गर्ने करिब 2 लाख कामदार पनि काम ठप्प भए पश्चात रोजगारी विहीन भएका छन्। कोरोना भाइरसको महामारीले विश्वका झण्डै 50% कामदारको रोजीरोटी खोसेको छ। संयुक्त राष्ट्र सङ्घीय एजेन्सी अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILOले विश्वभर फैलिएको कोरोना महामारीका कारण 50% कामदारको रोजीरोटी खोसेको नयाँ तथ्य सार्वजनिक गरेको छ। ILOका अनुसार विश्वभर 2 अर्ब 70 करोड मजदुर प्रभावित बनेका छन्। महामारीको सबैभन्दा ठुलो मार अनौपचारिक क्षेत्रमा परेको छ। विश्वभरका 3 अर्ब 30 करोड जनशक्ति मध्ये 2 अर्ब मजदुर अनौपचारिक क्षेत्रमा काम गर्ने गर्छन्। यिनीहरूमध्ये 1 अर्ब 60 करोडको जीविका कोरोनाले खोसेर भोकै बस्नुपर्ने अवस्थामा पुर्याएको ILOले जनाएको छ। अनौपचारिक क्षेत्रका कामदारसँग वैकल्पिक आय गर्ने अन्य माध्यम नहुने भएकाले ती कामदार र दिनमा आश्रित परिवारको बाँच्ने आधार नै गुमेको छ। विश्वमा अहिले पारिश्रमिक न्यून हुने र रोजगारीको कुनै सुरक्षा नभएका होलसेल र रिटेल व्यापारको क्षेत्रमा 48 करोड 20 लाख मानिस काम गर्छन्। त्यसै गरी म्यानुफ्याक्चरिङमा 46 करोड 30 लाख कामदार छन् भने यातायात, स्टोरेज र सञ्चार उद्योगमा काम गर्नेको सङ्ख्या 20 करोड 40 लाख छ। अनौपचारिक क्षेत्रका 2 अर्ब कामदार मध्ये अधिकांश उदयमान एवं विकासशील मुलुकका हुन्। श्रम बजारमा अनौपचारिक क्षेत्रको हिस्सेदारी 90% भन्दा धेरै भएको भारत र नेपाल जस्ता मुलुक सबैभन्दा बढी प्रभावित छन्। भौगोलिक हिसाबले हेर्ने हो भने अफ्रिका र ल्याटिन अमेरिकाको कामदारको आय सबैभन्दा बढी 81%ले घटेको छ। त्यसै गरी युरोप र मध्य एसियामा 70% घटेको छ। सबैभन्दा कम एसिया प्रशान्त क्षेत्रमा अनौपचारिक क्षेत्रका कामदारको 20% आम्दानी घटेको छ। हो, हाम्रा प्रधानमन्त्रीले बालुवाटारमा बसेर भन्नुहुन्छ भोकले कोही मर्दैनन्, तर नागरिक भोकले तडपिरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कुरा पत्तो हुँदैन। हो, श्रम कानुनमा घरेलु कामदारदेखि सबै खालका प्रतिष्ठानमा काम गर्ने मजदुरहरूको लागि 7 लाखसम्मको दुर्घटना बिमा र 1 लाखको औषधि उपचार बिमा गरिनुपर्ने उल्लेख गरिएको छ, तर कार्यान्वयन हुँदैन। आज हामी देशभरका हाम्रा टिभी जर्नलिस्टहरूसँग जोडिन्छौँ र मजदुरहरूको अवस्था के छ उहाँहरूले पठाउनु भएको स्थलगत रिपोर्ट प्रत्यक्ष रूपमा देखाउँछौँ र मजदुरहरू भोकले छटपटाइरहेका बेला मजदुर सङ्गठनका नेताहरू चाहिँ के गरिरहेका छन् त्यो पनि देखाउँछौँ र उहाँहरूसँग प्रत्यक्ष रूपमा संवाद गर्नेछौँ। सँगसँगै श्रमिकहरूको समस्या समाधान गर्न राज्यले के गरिरहेको छ श्रम विभागसँग जवाफ पनि माग्नेछौँ। यति बेला भने बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनालले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकहरू, यो दृश्य कुनै जात्रा हेर्न आएको होइन, कुनै जात्राका लागि आएको पनि होइन। यो दृश्य मजदुरी गर्नका निम्ति काम खोज्न आएको दृश्य हो। यतिखेर हामी नेपालगञ्जको त्रिभुवन चोकमा छौँ। यहाँबाट हामी यी मजदुरहरूको वेदना सुनाइरहेका छौँ। दैनिक ज्यालादारी गर्नका निम्ति मजदुरहरू यहाँ जम्मा हुन्छन् बिहानपख र काम चाहिने मान्छेहरूले आएर उनीहरूसँग बार्गेनिङ गरेर 200 देखि 500सम्म ज्याला तिरेर उनीहरूलाई कामका निम्ति लैजान्छन्। इटागारा, घर सरसफाई र पुराना सामानहरू निकाल्ने जस्ता कामहरू गर्छन्। उद्योगहरू लगभग धेरैजसो बन्द छन्, कल कारखानाहरू बन्द छन्, व्यवसायहरू पनि ठप्प छन्। त्यसले गर्दाखेरि यी मजदुरहरूको दिनचर्या एकदमै अप्ठ्यारो छ। महिनामा 1 हप्तादेखि 15 दिनसम्म मात्रै काम पाउँछन् र आफ्नो 4-5 जनाको परिवार पाल्न धौ भएको गुनासो गर्छन्। काम त केही पाइन्न। 1-2 दिन गरिन्छ, त्यो पनि तरकारी किनेर खाएर भ्याइन्छ। तरकारी पनि धेरै महँगो छ। 1 किलो ल्यायो भने 100 रुपियाँ जान्छ। कमाइ चाहिँ लेबरहरूको कमाइ चाहिँ छैन। 400-500 मा लग्छन्, त्यो पनि तरकारी किनेर भ्याइन्छ। धेरै जसो यहाँ काम पाइँदैन। अनि नपाएको खण्डमा घर एउटा दुईटा बाख्रा छन्, बाख्रालाई घाँस अनि गोरु छ, एक हल घाँस काटेर बसिन्छ घर।
यहाँ आयो भने जाला मजदुरी अनि इँटा गाडाको काम, कहिलेकाहीँ घर सरसफाइ, टुटे फुटेको सामान एक ठाउँ एकट्ठा गर्ने, सोटर बराल्ने, यी यस्ता कामहरू हुन्छन्। डेरामा बस्छौँ गएर। हजुर। कसरी चाहिँ तपाईँको काम नपाउँदा दिन त अब खाना खर्च त हुँदैन होला, अनि कसरी चाहिँ आफ्नो जीविकोपार्जन गर्नुहुन्छ? अब के गर्ने, सरसापट लिएर खर्च चलाउँछौँ। हजुर। महिनामा कति दिन जस्तो काम पाइन्छ त? अब कति दिन भन्ने, अहिले त 1 महिना हुन लाग्यो, 6-7 दिन मात्रै काम भएछ। अरू दिन खाली बस्नु भएको छ? हजुर। यहाँ किन आउनु भएको? काम गर्न आएको सर। काम खोज्न? हजुर। अनि डेली काम पाइन्छ त? पाउँदैन, त्यो 1 हप्तादेखि हामीहरू फर्किरहेछ घरमा, केही खानापिना केही छैन, भाडामा बसिरहेको छु, भाडावालाले पनि परेशान गरिरहेको छ, अनि पैसा हुँदैन, केले खाने केले भाडा दिने। अनि जग्गा जमिन छ कि छैन? केही छैन। केही पनि छैन? नै। मजदुरी गर्न आउनुहुन्छ, मजदुरी पाइँदैन? पाउँदैन सर। अनि अब के चाहनुहुन्छ तपाईँले, के भइदियो हुन्थ्यो? हामीहरूले सर अब के गर्ने, अब काम कहीँ पनि भेट्दैन। अब यहाँ कोही आउँछ मान्छे भन्छ 200 रुपियाँ ल्याउ दिहाडी, 250 रुपियाँ ल्याउ दिहाडी, त्यतिमा के हुन्छ? दिनभरि काम गर्ने 250 रुपियाँ लाग्ने, त्यही 4-5 किलो चामल जति भेट्छ त्यसले खाने, अर्का दिन काम नभेट्ने, त्यस्तै भुकै बस्ने। घरमा परिवार कति छ? हाम्रो 5वटा। हजुर, अग्लै हो। बाँकीको नेपालगञ्जमा त्यहाँ सयौं मजदुरहरू यसरी एक बिहानै पुग्ने गर्छन्। श्रम बजारमा केही काम पाइन्छ कि, भारी बोक्न या सामान्य केही पाइन्छ कि, र बेलुकाको त्यही काम गरेर 2-4 पैसा आयो भने गुजारा टार्न पाइन्छ। यही अपेक्षा र आशा बोकेर यति बेला सहर छिरेका मजदुरहरूको बिजोक र बिलाउन छ। यति बेला उद्योग कल कारखाना ठप्प छन् र हरेक कामहरू ठप्प हुँदा मजदुरहरू सबैभन्दा बढी पीडित छन्। जो दैनिक ज्याला मजदुरी गरेर आएको पैसाले बेलुका छाक टार्छन्, उनीहरू यति बेला कोरोना महामारीसँगै लकडाउन र निषेधाज्ञाको कारण देशभरका उद्योग कल कारखाना र विकास निर्माणका काम ठप्प हुँदा सबैभन्दा बढी यही मजदुर वर्ग परेको छ। यति बेला यहाँहरूलाई पुनः हामी कास्कीतर्फ लान चाहन्छौँ र कास्की विशेष गरी पर्यटकीय मजदुरहरूका लागि परिचित छ र पोखरा एउटा पर्यटकीय क्षेत्र हो। तर पर्यटकहरू यति बेला सुनसान बनेपछि त्यहाँ गाइड गर्नेदेखि पथ प्रदर्शकदेखि धेरै पर्यटन क्षेत्रमा आश्रित मजदुरहरूको पीडा पनि उस्तै छ। यति बेला हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाउनु भएको यो स्थलगत रिपोर्ट। हुने खाने र हुँदा खाने बीचको खाडल यति बेला झन् ठुलो हुँदै गइरहेको छ। पछिल्लो समय सरकारले ल्याएको लकडाउन निषेधाज्ञाले सम्पूर्ण निम्नवर्गीय निम्न आयस्रोत भएकाहरू मर्कामा परेका छन्। बिहानदेखि बेलुकीसम्म काम गरेर बिहान बेलुकाको छाक टार्नेहरू यति बेला आक्रान्त बनिरहेका छन्, पीडित बनिरहेका छन्। सो विषयमा सरकारले कुनै पनि चासो दिन सकेको छैन। समस्या त के अनि अब बेकार जस्तो छ, बेकार गर्न पाइएको छैन होइन। पहिला जस्तो केही भएन। अब यही हो, अलिअलि गरेर केही पनि पाइने कि सरकारलाई त अब यस्तो लकडाउनको बेला हेर्दै हुन्थ्यो कि भने यसरी काम गरेर खाने दिए हुन्थ्यो। काम गरेर खाना पनि नगरपालिकाले नकाटेर खाना दिँदा यसरी अब बसेछ, अब कता आउँछ भनेर हेरेर बस्नुपर्छ। मलाई त अरूभन्दा नि मेरो श्रीमानलाई ल्याउने कोसिस गर्नु पाए हुन्थ्यो, सरकारले सहयोग गरेर ल्याइदिए हुन्थ्यो। नेपाल जस्तो लाग्थ्यो कि उहाँ भए मलाई नि सजिलो हुन्थ्यो, दुःख सुख गरेर ल्याख्नु पहिला पाल्नुहुन्थ्यो होइन। अब गाह्रो त गएको 8-9 वर्ष भयो, अहिलेसम्म आउनु भएन। 21 किलो चामल पाइएको थियो, 1 लिटर तेल पाइएको थियो, नपाएकोमा 1 किलो चना 1 किलो दाल पाइएको थियो। त्योभन्दा पछाडि केही पाउनु भएन। के भन्न चाहनुहुन्छ सरकारले? अब के भन्नु, सरकारले अब खुलाए, अब लकडाउन खुलेदेखि हामीले पनि गरिखान पाइन्छ। अब के भन्दाखेरि कसलाई दिन्छ र कसैले दिँदैन। राज्य यति बेला कर उठाउन नतमस्तक बनिरहेको छ र सम्पूर्ण व्यवसायीहरूलाई कर तिर्न बाध्य तुल्याइरहेको छ। सो कर सरकारको कर्मचारीहरू, मन्त्री, प्रधानमन्त्रीहरू यति बेला तलब र सेवा सुविधा लिएर बसिरहेका छन्। तर निम्न आयस्रोत भएकाहरूलाई सरकारले कहीँ पनि सम्बोधन गर्न सकेको छैन। उसो त सरकारले कस्तो घरमा चुलो बलेको छ या छैन भन्ने कुराको व्याख्या पनि राख्न छोडिसकेको छ। किनकि सरकार
लाई कुनै पनि कुराले छुँदैन, सरकारलाई यी वर्गको आँसुले पनि छुँदैन। त्यसैले गर्दा यदि सरकारले यी वर्गलाई सम्बोधन गर्न सकेन भने यिनीहरूको भविष्य, यिनीहरूको दिनचर्या कसरी चल्ने हो त्यो भने अड्कल गर्न पनि गाह्रो रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा लोकेन्द्र मानन्दको साथमा उत्तम पौडेल, पोखरा। हामीले कास्की र पोखरा आसपास हेऱ्यौँ भने पनि अवस्था त्यस्तै पाउँछौँ। प्रधानमन्त्रीले मे दिवस अर्थात् मजदुर दिवसको दिन भन्नुभयो भोकले कोही मर्नु पर्दैन, तर मजदुरहरू सडकमा भोकले चिच्याइरहेका छन्, छटपटाइरहेका छन्। अझै घर भाडा तिर्न नसकेर घरपेटीले निकालेर सडकमा पुगेका मजदुरको पीडा र कथाव्यथा छुट्टै छ। प्रधानमन्त्रीले 100 दिनसम्म रोजगारी सृजना गर्ने बेरोजगारहरूलाई त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम पनि यति बेला लागू भएको छ, तर मजदुरहरूको पीडा उस्तै छ। उनीहरूले रोजगार पाएका छैनन्, बरु बिहान बेलुका कसरी एक छाक टार्ने, हातमुख जोड्ने यति बेला उनीहरू बिलौना गर्दै यो कोरोना महामारीमा छटपटाउँदै हिँड्ने अवस्था सृजना भएको छ। अब हामी यहाँहरूलाई कैलालीतर्फ लान चाहन्छौँ र कैलाली क्षेत्रमा पनि विशेष गरी सुदूरपश्चिमको एउटा नाकाको रूपमा रहेको छ र त्यहाँ अहिले दैनिक हजारौँ भारतमा मजदुरी गर्न जानेहरूको पनि भिड छ भने त्यहाँ स्थानीय बजारमा पनि ज्याला मजदुरी गरेर खानेहरू, भारी बोक्नेहरूको पीडा दर्दनाक छ। यति बेला भने कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। कोरोना महामारीका कारण सबै क्षेत्र तहस नहस बनेको छ। त्यसमा पनि मजदुरी गरी जीवन गुजारा चलाउने वर्ग, ती मानिसहरू, ती व्यक्तिहरू यति बेला निकै समस्यामा छन्। परिवार पाल्न, हरेक दिनको साँझ बिहानको छाक टार्न उनीहरूलाई धौधौ परिराखेको छ। काम गरेर खाउँ भने पनि काम गर्ने ठाउँ छैन, रोजगारी मिलिराखेको छैन। यसैले मजदुरी गर्ने वर्ग निकै समस्यामा छ। आजको यो इस्यु अफ द डेमा हामीले मजदुरी गरी खाने वर्गका समस्याहरू के छन् भनेर सोधेका छौँ। कोरोनाले गर्दा अहिले चाहिँ एकदमै नराम्रो छ। पाल्न पनि अहिले परिवार पाल्न पनि एकदमै राम्रो छैन। धेरै अहिले काम पनि पाइरहेको छ, बल्ल तल्ल अहिले रिक्सा चलाएर यसरी जिगरिया चलिरहेको छ अहिले भनौँ। कोरोनाले हामीहरूलाई धेरै गाह्रो परेको छ। खानापिनालाई पनि गाह्रो छ। हाम्रो कामधन्दा पनि चलेको छैन त्यति जोरले। हाम्रो यो बच्न धेरै गाह्रो छ। अब गरिब वृद्ध मान्छेहरूलाई गाह्रो छ। अरू जो गरिब मान्छे छ उसलाई काम गरी दिन गुजारा गर्नलाई जो एक साथ जो दिनभरि कमाइ गर्थ्यो बेलुकी एक साथ खान्थ्यो त्यो सब गाह्रो छ। गाह्रो छ। अब अटो चलाउनलाई अब अटो त अब हजुर जसको अब किस्तावारीमा छ गाडी उसलाई तिर्नलाई पनि गाह्रो छ। यही त हजुर गरिब गुजाराको किस्ता अटो ल्यायो, किस्तामा ल्यायो, पेट पनि पाल्ने, आफ्नो गुजारा पनि गर्ने, दिन गुजार्ने यसरी हो। हजुर अरू केही छैन। सर बाटोमा तङ्ग छ। अब गाडी पनि चलाउन मिलेको छैन। पास खोज्छन् ठाउँ ठाउँमा, इन्ट्री पोस्टमाहरू पनि तङ्ग गरे आउँछ। न खाना मिल्छ न कि सबै कुरा गाह्रो भएको छ। जीवन धान्नलाई पनि अब दैनिक उपभोग्य सामान खरीद गर्नलाई पनि हामीलाई धाउधाउ परेको छ। लोग की समस्या तो बहुत है, बहुत मेहनत करनी पड़ रही है। कोरोना के वजह से बहुत महंगाई बढ़ गई है, बहुत समस्या हो गई है। खाने पीने का परेशानी है, कोई चीज़ जैसे जल्दी मिल नहीं रही, पैसे कौन वो नहीं। जब आदमी मजदूरी नहीं करेगा तो पैसे कहाँ से पाएगा। मजदूरी मिल रही, कम मिल रही है, क्या उसमें है। बाल बच्चे हैं जैसे वो क्या खिलाएगा, क्या वो खाएगा, क्या खिलाएगा, क्या बचाएगा उसमें। वृद्धि गरिरहेको छु। गभर्मेन्टलाई कि मतलब यो जसरी खोलिदियो भने राम्रै हुन्छ, गरिबलाई सहायता हुन्छ भनेर। किनकि 5 रुपियाँ कमाउने मान्छे 2 रुपियाँ कमाइरहेको छ। खाना खोराकीको पनि प्रब्लम भइरहेको छ। यता हाम्रो इन्डियाबाट नुन आएर माथि अलिकति काम देखिरहेको छ। न त बसेर खाइन्थ्यो, हामी मन्दिरमा बसेर त्यहाँ पास गर्थ्यो। के गर्ने भयो यस्तै हो। अब परिवार छोराछोरीलाई पाल्न आफत भएको छ अनि त्यो काम गरेर खाने अब त्यही गाह्रो भएको छ। धेरै समस्या छ यो कोरोनाको कारणले। यो तपाईँहरू काम भइरहेको छैन त्यति खासै। अब काम नहुँदाखेरि अब खाने कुरा पनि मिल्दैन। अब के गर्ने यस्तै हो।
दर्शकहरू, मजदुरका नाममा राजनीति गर्ने थुप्रै सङ्घ सङ्गठनहरू छन्, तर मजदुरहरू काम नपाएर मरिराखेका छन्। उनीहरूका हरेक दिनका समस्याहरू बढ्दै गएका छन्। परिवार पाल्न, आफूलाई पाल्न उनीहरूलाई धौधौ परिराखेको छ। यति बेला ती सङ्घ सङ्गठनको ध्यान मजदुरका समस्यामा केन्द्रित हुन सकेको छैन। हो, तथ्याङ्कको कुरा गर्ने हो भने मुलुकमा झन्डै 70,86,000 जनसङ्ख्या रोजगारीमा छन्। त्यसमध्ये 15% अर्थात् 10,91,244 जनसङ्ख्या सङ्गठित क्षेत्र अर्थात् विभिन्न सङ्घ संस्था र कार्यालयमा कर्मचारीको रूपमा कार्यरत छन् भने बाँकी 94.6% जनसङ्ख्या असङ्गठित क्षेत्र अर्थात् विभिन्न सडक निर्माण, पूर्वाधार निर्माण, विभिन्न भौतिक संरचनाहरू निर्माण, जलविद्युतका क्षेत्र सँगसँगै अन्य सरसफाइदेखि विभिन्न खालका ज्याला मजदुरी गरिरहेका छन्। इटा भट्टामा काम गर्नेदेखि विभिन्न खानीहरूमा काम गर्ने मजदुर समेत यही वर्गमा पर्छन्। तर यसरी असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरू जसको आवाज उठाउनको लागि पर्याप्त मात्रामा मजदुर सङ्गठनका नेताहरूले पनि उनीहरूलाई सम्बोधन गरेका छैनन् र सङ्गठित मजदुरहरूकै यति बेला बिचल्ली र बिलाउन छ भने असङ्गठित क्षेत्रका ठुलो हिस्सामा रहेका मजदुरहरूको पीडा अझै चर्को छ। अब भने यहाँहरूलाई हामी मोरङतर्फ लान चाहन्छौँ र मोरङबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले त्यहाँको मजदुरहरूको पीडा के छ र मजदुरहरूको अवस्था के छ, यति बेला त्यहाँका उद्योग कल कारखाना बन्द भएपछि त्यहाँ कार्यरत मजदुरहरूले कसरी दिनचर्या काटिरहेका छन् या भनौँ दैनिक रोजीरोटीको कसरी उनीहरूले जोहो गरिरहेका छन्। यति बेला हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो रिपोर्ट हेरौँ। करिब 6 महिनादेखिको लकडाउन र निषेधाज्ञाको प्रभाव दैनिक ज्यालादारी काम गरेर खाने मजदुरवर्गलाई सबैभन्दा बढी परेको छ। लकडाउनको समयमा काम नपाउने र कामबाट पनि निकालिदिएका कारण भोकभोकै बस्नु परेको मजदुरहरूले गुनासो गरेका छन्। हाम्रो देशमा मजदुरहरूको हितमा काम गर्ने देशी र विदेशी विभिन्न सङ्घ संस्थाहरू खोलिएका छन्। त्यति मात्र नभएर विभिन्न राजनीतिक दलका आफ्नै मजदुर सङ्गठनहरू पनि छन्। तर यो लकडाउनको बेलामा र यो आपतको समयमा ती सङ्घ सङ्गठनहरूले मजदुरहरूको हितको लागि के गरेका छन् त? दैनिकी ज्यालादारी काम गरेर खाने मजदुरहरूले काम नपाउँदा पनि बैंकको किस्ता बुझाउनु पर्ने बाध्यता भएको मजदुरहरूले बताएका छन्। काम नहुँदा पनि बैंकले काम छैन भनेर किस्ता नछोड्ने गरेको र बाध्यता बनाएर किस्ता उठाउने गरेको उनीहरूले गुनासो गरेका छन्। काम भएन पनि किस्तावालाले लिन आउँछ, किस्ता तिर्दिन, त्यही पनि जबरजस्ती भन्छ तिर्नै पर्छ। यहाँ कुरेर त 11 बजीसम्म बस्छु। समस्या छ, त्यो लकडाउनमा कामै लाग्दैन, भुकै प्यासै आज 3 दिनदेखि यो बजारमा बसेको छु। कबाडा बेच्नको लागि जान्छु, लास्टमा मजबुरी यस्तो परिहाल्यो। कहिले पनि कबाडा बिच्दाखेरि राति पनि दिउँसो पनि बोतल जुठो बोतलहरू फ्याँकेको हुन्छ। त्यो बोतलहरू बिछेर धेरै गाह्रो भएको छ। कामै लाग्दैन। दुईवटा छोरी छ, एउटा छोरा छ, फेरि आमा छ, बुवा छ, बहिनी छ, कसरी घर चलाउने? अहिले कामै लाग्दैन। अब कामै दिएर बजार पनि आएपछि भन्छ कामै छैन। 11 बजेसम्म लागेपछि लाग्छ, नलागेपछि घर फर्किने। अहिले 6 महिना बन्द भइसकेको छ। हामी कमा हुँदैन। दिन खान्छु, राति झक्छु। अहिले 6 महिनादेखि म 100-200 रुपियाँ कमाउँछु। छोरी 2टा छ, छोरा एउटा छ, सानो छ। अब पाल्नु सक्दिनँ, सरकारले दिनु छैन। अहिले त 1 रुपियाँ पनि भइरहेको छैन कमाइ लकडाउनले गर्दा। 4 दिनमा 1 दिन कमाइ हुन्छ, त्यो 4 दिनमा 1 दिन कमाएर के हुन्छ? के खानु, कसरी खानु? आफू खानु बाटोमा समस्या त निकै गाह्रो भइरहेछ। बन्दीले गर्दा हामी काम त्यति हुँदैन। अब केटाको अब जति पनि अब जो हुन्छ 150 रुपियाँ जो कमाइ हुन्छ त्यो घर चलाउनु पर्छ। विराटनगर बजारका चोकचोकमा भेटिने यी मजदुरहरू बिहानदेखि आएर 11 बजीसम्म बस्ने र कसैले काम दियो भने दैनिकी ज्यालादारी काम गरेर जाने, नभए त्यत्तिकै 11 बजीसम्म बसेर रित्तो हात फर्केर जाने गरेको बताएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर।
मोरङपछि अब हामी लाग्छौँ बागमती प्रदेशको राजधानी हेटौडातर्फ र विशेष गरी मकवानपुर र हेटौडामा त्यहाँका मजदुरहरूको अवस्था चाहिँ के छ। हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको यो स्थलगत रिपोर्ट यति बेला। आज हामी कार्यक्रममा अटो रिक्सा, मयूरी, म्याजिक जस्ता सवारी साधन चलाएर आफ्नो रोजीरोटी गुजारा गरिरहेका मजदुरहरूको विषयमा कुराकानी गरिरहेका छौँ। यस सम्बन्धमा रिपोर्ट तयार गरिरहेका छौँ। पछिल्लो समय देशमा लकडाउन भएसँगै यस्ता मजदुरहरू बेरोजगार भएका छन् र कतिपय मजदुरहरू अन्य पेसामा पलायन भइसकेका छन् आफ्नो घर परिवार पाल्नका लागि। आज 6 महिनादेखि हाम्रा सवारी साधन घर ग्यारेजमा थन्केर बसेको अवस्था छ र हामीसँग आबद्ध रहेका कतिपय साथीहरू त ज्याला मजदुरी गर्न अहिले लेबर कामको लागि पनि जानुभएको छ। कतिपय त्यही गाडीमा राखेर तरकारी बेचेर पनि आफ्नो परिवारको धानिरहनु भएको छ। कतिपय ऋण धन गरेर चाहिँ आफ्नो चाहिँ अहिलेको अवस्थामा चाहिँ गुजारिरहनु भएको छ। यतिखेर यो तरकारी बेच्नुपर्ने अवस्था चाहिँ कसरी आयो? यो तपाईँको अब ब्याङ्कबाट किस्ता निकाल्यो, किस्तामा गाडी निकाल्यो, निकालेपछि तपाईँको ब्याङ्कले प्रेसर दिन लाग्यो। अनि किस्ता तिर्न त्यसै घर परिवार चलाउनको लागि अलिकति कमजोर अवस्था भएको कारणले यो गर्न लाग्यो। अनि कहिलेदेखि गर्नुभएको छ? यो तपाईँको भयो 1.5 महिनै भयो। अब ऋण धन पनि गरियो, ऋण धन गरेर ऋण पनि झन् डुब्दै गयो हामी। अब नभएपछि अब तपाईँ गाडी मजदुर हो कि? मजदुर, हजुर मजदुर। के गर्नुहुन्थ्यो? म चालक हो। अहिले गाडी बन्द भइसक्यो? अहिले गाडी बन्द भइसकेपछि अब घरमै बसिहाल्छ, ऋण गरिहाल्छ। ऋण गरेर अब सबै ठाउँमा ऋण गरिसक्यो, दान गर्ने छरछिमेकी पनि गरिसक्यो, ऋण सबै ऋण गरिसक्यो। ऋण गरेर अब कसैले विश्वास गर्ने, सधैँभरि ऋण मात्रै गरेर बसिहाल्छ। ऋण गरिहाल्छ, दिनकै ऋण गर्ने, दिनकै कसले चाहिँ दिनकै पालिदिन्छ र किन भन्नु आफू ऋणमाथि ऋण थपिँदै गइसक्यो। थपिएर अब कसले हेर्नु हामीलाई? पहिला चाहिँ कार्टुनहरूको साथी गर्ने कबाडी बन्द कति हुन्थ्यो कबाडी हुँदा? 5 रुपियाँ दिन्छ। अब कबाडी नै पाउँदैन, भोकै सुत्ने हो। काम नहुँदाखेरि भोकै सुत्ने? तपाईँलाई कोही पनि आएन सोध्न ओर्न? तपाईँ कोठा पनि छैन, पेटीमै सुत्ने? आदरणीय दर्शक महानुभावहरू, तपाईँले भर्खरै देख्नुभयो कतिपय मजदुरहरू खाना पाएका छैनन्। कतिपय मजदुरहरू यति बेला आफ्नो छरछिमेकीसँग विभिन्न सरसापट गरेर चामल किनेर आफ्नो परिवार पालिरहेका छन् र दुःख छ उनीहरूलाई। यस सम्बन्धमा उनीहरूलाई कोही पनि सोध्न आएका छन्। उनीहरूको दुःखमा कोही पनि मलमपट्टि लगाउन आएका छैनन्। विभिन्न मजदुर सङ्गठनहरू छन्, तर मजदुर सङ्गठनहरू यति बेला कोही पनि बोल्दैनन्। मजदुर सङ्गठन केवल एउटा राजनीतिक गर्ने थलो मात्रै बन्दै गएको आभास हुन्छ। मजदुर सङ्गठनहरूले समेत उनीहरूको पक्षमा कहिले पनि आवाज उठाएको देखिन्न। पछिल्लो समय यो लकडाउन भइसकेपछि मजदुरहरू जो साना सवारी साधन चलाएर आफ्नो परिवार पाल्थे, यिनीहरूका लागि कोही पनि बोल्दैनन् र भन्छन् आफ्नो लागि यो संसारमा कोही पनि रहेनछ र दुःख पाएका छौँ। उनीहरू भन्दैछन् हामीले दैनिक रूपमा मजदुरी गरेर पालिरहेका हाम्रा परिवारहरू यति बेला भोकै छन्, तर भोक मेट्नका लागि कुनै उपाय नै छैन। सरकारले यसतर्फ ध्यान दिएन, आफ्ना सङ्गठनहरूले पनि आफूलाई ध्यान दिएन। कसैले पनि मतलब नराखिसकेपछि उनीहरू दुःखमा पीडामा बाँच्न विवश भएका छन्। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट। हो, मजदुरका नाममा राजनीति गर्न थुप्रै मजदुर सङ्गठनहरू खुलेका छन्, तर उनीहरूले पनि यो पीडाको बेला मजदुरहरूको समस्या के छ र उनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर ठोस पहल गरेको पाइँदैन। अब भने हामी तपाईहरुलाई औद्योगिक नगरीको रूपमा परिचित पर्साको वीरगञ्जतर्फ लाँदैछौँ र त्यहाँ थुप्रै ठुला उद्योग कल कारखाना बन्द भएपछि त्यहाँका मजदुरहरूको रोजीरोटी खोसिएको छ र दैनिकी चलाउनै हम्मे भएको छ र यति बेला त्यहाँका मजदुरहरूको अवस्था र पीडालाई समेटेर हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकवृन्द, इस्यु अफ द डेमा यहाँलाई स्वागत छ। म हरिशंकर शर्मा। करिब 6 महिना लामो लकडाउन र निषेधाज्ञाको प्रत्यक्ष प्रभाव दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई परेको छ। दिनभरि काम गर्ने र आफ्नो परिवारको मागको जोहो गर्ने मजदुर वर्गहरूको अहिलेको अवस्था
दयनीय बन्दै गएको छ। 6 महिनाको लकडाउनले अथवा बन्दले गर्दा हामीलाई चाहिँ धेरै नै गाह्रो भएछ हैन। अब हामी अब ज्याला मजदुरी गर्ने काम, अब हामी नै यो सानोतिनो पसल चलाएर दरी खाने मान्छे अवस्था अहिले दयनीय अवस्था बनेका छन्। यसमा सरकारले राहतको प्याकेजहरू यस्तो मजदुरहरूलाई यसो अलिकति हेर्ने दृष्टिकोणले हेर्नु पर्यो, त्यस्तो अलि देख्न पाइएको पनि छैन। गाह्रो छ। अब मन लाग्यो भने पुलिसले त्यो बाटो पनि जान दिन्छ, मन लागेन भने टिकेर पनि लखाट्छ। त्यहाँ हामीलाई धेरै गाह्रो छ। यहाँ अब जुत्ता खानलाई एकदम गाह्रो छ हामीलाई। यहाँ रिक्सा भाडा तिर्नु पऱ्यो, सबैले मान्दैन, धेरै गाह्रो छ हामीलाई। अब घर जाउँ भने पनि अब लकडाउनमा लगाइन्छ गाउँमा। रिक्सा चलाए में बहुत दिक्कत होता है, सवारी नहीं जम जात, घर खर्चा नहीं के चला सकत बने से भाड़ा नहीं के निकल सकत ठेला के बहुत दिक्कत हो गई। जेने जेने घूमत रहते हैं, कोनो आके ठेला छूट देता है, कुछ युवा में डर रहता है हमेशा की। अभी तो कमाते हैं, सो चोरा लुटा के जाई जाता आवल जाता, वो में कमाई नहीं करते, पूरा फिर परेशान करता। कमाई ये तो 200 रुपये 100 रुपये कमाई होता है, रिक्शा भाड़ा कहीं तिराई, खाना के यहाँ खान 6 महीना हो गए बंदी के, तो भी आदमी चले नहीं के दर्शन खाएके तो पर। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी पीडामा मजदुर भनेर देशव्यापी रूपमा कोरोना भाइरस र यो महामारीबाट प्रताडित भएका मजदुरहरूको पीडा र गुनासा के छन्, समस्या के छन्, उनीहरूको यति बेला दैनिकै निकै कष्टकर बनिरहेको छ र उनीहरूको अवस्था के छ भनेर हामीले हाम्रा देशभरका टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट देखायौँ र मजदुरहरूका पीडा र गुनासो सुनायौँ। यति बेला भने हामी मजदुर सङ्गठनका नेताहरूलाई जोड्दैछौँ र उहाँहरू यति बेला के भन्नुहुन्छ यो अवस्थामा र मजदुरका समस्यालाई उहाँहरूले कसरी उठाइराख्नु भएको छ। यति बेला भने हामीसँग अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्तुपका उपमहासचिव शालिग्राम काफ्ले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। यति बेला हामी अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्तुपका उपमहासचिव शालिग्राम काफ्लेसँग प्रत्यक्ष संवादको क्रममा छौँ। केही प्राविधिक कठिनाइको कारणले गर्दा हामी उहाँसँग प्रत्यक्ष संवादको प्रयासमा छौँ। हामीले मजदुर सङ्गठनका नेताहरूको कुरा गर्ने हो भने उहाँहरूले बुलन्द रूपमा आवाज उठाउनुहुन्छ र विभिन्न आन्दोलनहरूमा, विभिन्न औद्योगिक हडतालहरूमा मजदुर सङ्गठनका नेताहरूको भूमिका पनि रहने गर्छ। तर उहाँहरूको यो भूमिका यति बेला पनि मजदुरहरूले खोजिरहेका छन् र उहाँहरूलाई जवाफ मागिरहेका छन् कि खोइ हाम्रा मजदुर सङ्गठनका नेताले मजदुरप्रति गर्छु भनेको न्यायोचित व्यवहार। यति बेला विनोद श्रेष्ठ जिफन्डका अध्यक्ष हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अघि अलिकति हामीले कुराकानी गर्न सकेनौँ। यति बेला मजदुरहरू एकदम पीडामा छन्, खाना नपाएर छटपटिरहेका छन्। यो बेला तपाईँहरू जस्ता मजदुर सङ्गठनका नेताहरूको भूमिका चाहिँ के हुनसक्छ? अलिकति यहाँहरूको भूमिका प्रभावकारी देखिएन भन्ने गुनासो छ नि। छोटकरी भन्नुपर्दा तपाईँले भन्नुभयो जस्तै अहिले संसारभरिकै मजदुरहरूको एउटा पीडा चाहिँ अब भोगिरहनु परेको स्थिति छ। त्यो पीडा नेपालका श्रमजीवी जनता, श्रमजीवी मजदुरहरू लगायत सम्पूर्ण नेपाली जनताहरूकै बीचमा यो चाहिँ समस्या परिरहेको हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा अब यो हामी जस्तो चाहिँ मजदुरहरूको हितका निमित्त स्थापित सङ्गठनले गर्ने काम प्रति प्रश्न उठ्नु स्वाभाविक हो। त्यसमा मेरो भनाइ के हो भन्दा हाम्रो जस्तो सङ्गठनहरूले गर्ने पहिलो काम त के हो भन्दा यस्तो महामारी आउँदा एउटा सङ्गठन वा एउटा सङ्घ संस्थाले मात्रै सबै कुरो चाहिँ ह्यान्डलिङ गर्न सक्छ भन्ने हामीलाई लाग्दैन। त्यसै कारणले गर्दा हामीले हाम्रो सङ्गठनको तर्फबाट नेपालमा एकजना मात्रै कोरोनाको केस देखिन साथै हामीले विभिन्न चाहिँ अब सुझावहरू हामीले चाहिँ 11 बुँदे प्रस्ताव सरकारलाई दियौँ। चैत्र 7 गतेदेखि 9 गते 3 दिन लगाएर हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ सुझाव दिएका थियौँ। त्यही सुझावको आधारमा नेपाल सरकारले नीति बनाउने काम चाहिँ गर्यो। हामीले त्यसलाई चाहिँ धन्यवाद पनि दियौँ। त्यसकारणले गर्दा कुरो के हो भने भन्दाखेरि पहिलो मजदुर सङ्गठनको कर्तव्य के हुन आउँछ भने भन्दाखेरि तमाम मजदुरहरूको हितका निमित्त कानुन निर्माण गर्ने, त्यसका निमित्त नीति निर्माण गर्ने कुरामै चाहिँ जोड दिनुपर्छ भन्ने हिसाबले हामीले नीति बनायौँ र त्यही नीतिलाई चाहिँ फलो गराउनका निमित्त हामी लागि पर्यौँ। र नेपाल सरकारले जुन खालको नीति बनायो त्यसपछि हामी अलिकति खुसी पनि भएका थियौँ। तर विडम्बना नै भन्नुपर्छ, त्यो नीति लागू गर्ने पक्ष वितरण प्रणालीमा
बसेका चाहिँ मान्छेहरूले चाहिँ अलिकति चाहिँ राजनीतिक काम गर्नुभयो। मजदुरलाई होइन, श्रमजीवी जनतालाई होइन, भोको पेटलाई होइन, मेरो मतदातालाई दिन्छु भन्ने खालको मान्यता अगाडि सारेको कारणले गर्दा मजदुरहरू भोकै चाहिँ हिँड्नुपर्ने स्थिति, भोकै बाहिर आउनुपर्ने स्थितिको चाहिँ सिर्जना भयो। र अहिलेसम्म आउँदा पनि के हो भने तपाईँले अघि नै लामो चाहिँ स्टोरी देखाइसक्नु भएको छ। त्यो स्टोरी जस्तै नै अहिले विभिन्न ठाउँका मजदुरहरूलाई चाहिँ समस्या परिरहेको छ। त्यसका निमित्त हामीले फेरि पनि नेपाल सरकारलाई घचघचाइरहेका छौँ। नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरू, श्रम मन्त्रालय कहाँ छ भनेर हामीले खोजिरहेका छौँ। त्यस कारणले गर्दा यो कामहरू गरिरहेका छौँ। यो काम सँगसँगै फेरि अर्को कुरो के हो भने भन्दा के सबै समस्याहरू चाहिँ समाधान गर्नका निमित्त बाहिर पन्छाएर मात्रै पुग्छ त भन्ने कुरा हामीलाई पनि लाग्दैन। त्यस कारणले गर्दा हाम्रो जस्तो सङ्गठनको दायित्व के हो त भन्दा आफ्नो सङ्गठित सदस्यहरूलाई समस्या समाधान गर्नका निमित्त हेल्प गर्नुपर्छ भन्ने मान्यताका साथ हामी लागिरहेका छौँ। यो लाग्ने सन्दर्भमा नेपाल ट्रेड युनियन महासङ्घसँग 4,40,712 जना सङ्गठित छन्। ती सबै मजदुरको समस्यामा एकाकार हुँदै अहिले विनोद सर धेरै मजदुरहरू, कतिपय सङ्गठित क्षेत्रका मजदुरहरूले रोजगारी गमाउनु पर्ने अवस्था छ। उद्योग कल कारखाना ठप्प छन्। अर्कोतर्फ असङ्गठित क्षेत्रका मजदुरहरू जो अहिले बिहान बेलुका खाना नपाएर रुँदै हिँड्नुपर्ने अवस्था छ, उहाँहरूको परिवारको पनि बिचल्ली छ। तत्काल यो समस्या समाधान गर्नको लागि या भनौँ मजदुरहरूलाई बिहान बेलुका अहिले पेटमा जुन छटपटाइरहेको भोकको एउटा पीडा छ, यो पीडामा मलम लगाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँले? होइन, अब त्यसको निमित्त चाहिँ के हो भने भन्दाखेरि सबैभन्दा पहिलो चाहिँ बनेका नीतिहरू चाहिँ राम्रा नीतिहरूलाई चाहिँ सबै पक्षले पालना गर्नु पर्यो। नेपाल सरकारले त्यसलाई चाहिँ अनुगमन गर्नु पर्यो भन्ने कुरा हो। चाहे तपाईँले सङ्गठित क्षेत्रको कुरा गर्नुहोस् या तपाईँ असङ्गठित क्षेत्रको कुरा गर्नुहोस् या तपाईँ स्वरोजगारको क्षेत्रको कुरा गर्नुहोस्, सबै क्षेत्रको कुरा गर्ने हो भने जुनसुकै क्षेत्रमा पनि अहिले चाहिँ समस्या छ। जस्तै बाहिर नआएको न हो, अहिले तपाईँहरूले देखाएको जस्तै रत्न पार्कका चाहिँ समस्या, भोको पेट भएर चाहिँ आएको चाहिँ समस्या मात्रै देखिरहनु भएको छ। भित्रभित्र चाहिँ यति पीडामा छन्। अब जस्तै सङ्गठित उद्योगहरूको सन्दर्भमा छुट्टै खालको समस्या छ। तपाईँ वीरगञ्ज करिडोरमा चाहिँ हेर्न जानुहुन्छ भने त्यहाँ चाहिँ इन्डियन मजदुरहरूले काम पाइरहेको छ, हाम्रा नेपाली मजदुरलाई निष्कासन गरिरहेको स्थिति पनि हामीले पाइरहेका छौँ। विराटनगर करिडोरका चाहिँ सङ्गठित मजदुरहरूको कुरा गर्ने हो भने त्यस्तै स्थिति पाइरहेका छौँ। अझ त्योभन्दा बढी चाहिँ स्वरोजगार श्रमिकहरू जसले अहिले ठ्याक्कै अब हामीसँग समय पनि कम छ, निचोडमा भनिदिनुहोस् यो बेला तपाईँहरू जस्ता मजदुर सङ्गठनको नेताको भूमिका के हुने र राज्यले यी भोका मजदुरहरूलाई तत्काल रोजीरोटीको व्यवस्था गर्न या भनौँ एक छाक खाने व्यवस्था गर्नको लागि के गर्नुपर्छ? राज्यले अब चाहिँ लकडाउन मात्रै चाहिँ समस्याको चाहिँ समाधान हो भन्ने कुरालाई चाहिँ लिनु हुँदैन। त्यस कारणले गर्दा यसलाई चाहिँ अब हामीले चाहिँ अर्थतन्त्रलाई सुचारू रूप चलाउनका निमित्त अब विभिन्न माध्यमहरू चाहिँ खोज्नु पर्यो र WHO अर्थात् तथा नेपाल सरकारकै स्वास्थ्य मन्त्रालयले राखेका प्रोटोकलहरूको मान्यतालाई चाहिँ अगाडि सारेर अब हामीले कोरोनासँग भोको पेटले जुत्ने होइन, कोरोनासँग हामी एकदम चाहिँ तगडा भएर चाहिँ आर्थिक परिचालन गरेर जुट्नुपर्छ भन्ने मान्यताका साथ सबै क्षेत्र चाहिँ खुकुलो बनाउनुपर्छ। एउटा कुरा अब हामी जस्तो ट्रेड युनियनहरूले पनि यी सबै कुराहरूलाई चाहिँ अनुगमन गर्ने कुरा, सरकारलाई दबाब दिने कुरा, सम्बन्धित पक्षहरू सरकार एकातिर छ, हामीलाई चाहिँ रोजगार दिने रोजगारदाताहरू अर्को पक्षमा छ। रोजगारदाताहरूले पनि आफ्नो चाहिँ इमान्दारिताका साथ चाहिँ आफ्नो कामहरू अगाडि बढाउनुपर्छ। श्रमिकहरूलाई चाहिँ अब भोकै नमार्नका निमित्त अगाडि बढ्नुपर्छ। हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो ट्रेड युनियन महासङ्घ जिफन्डका अध्यक्ष विनोद श्रेष्ठ र उहाँले पनि विशेष गरी मजदुरहरूका पीडा सम्बोधन गर्नको लागि राज्य लागू पर्नुपर्छ र यति बेला लकडाउन मात्र समस्याको समाधान होइन, यति बेला उद्योग कल कारखानालाई एउटा सुरक्षित ढङ्गले खुलाएर काम गर्ने वातावरण बनाउनुपर्छ र मजदुरहरूको लागि समस्या समाधान गर्न मजदुर सङ्गठनहरूले दिएका जुन सुझावहरू छन् त्यसलाई राज्यले कार्यान्वयन गर्नुपर्छ भनेर भन्नुभयो। र यति बेला भने हामीसँग श्रम विभागका निर्देशक एवं प्रवक्ता मणिनाथ गोपा हाम्रो सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद। यति बेला हामीले देशभरका मजदुर सङ्गठनहरूसँगका नेताहरूसँग पनि कुरा गऱ्यौँ, मजदुरका पीडा पनि सुनायौँ। यति बेला मजदुरहरू खाना नपाएर सडकमा आएका छन्, भोको पेट छ भनेर गुनासो गरिरहेका छन्। यस्तो बेलामा अब तपाईँहरूले श्रम विभागले के गर्न सक्छ, राज्यले के गरी यो मजदुरहरूको पीडालाई यति बेला सम्बोधन गर्ने? हाम्रो ट्रेड युनियन महासङ्घहरूबाट
यो लकडाउनको अवधिमा 2 तारिक 3 तारिक हाम्रो मन्त्रालयमा यही विषयवस्तुमा हाम्रो भौतिक उपस्थिति भएरै अब सामाजिक दूरी कायम गरेर वार्ता र छलफल भएको अवस्था छ र वास्तवमा ट्रेड युनियनहरूले जुन कुराहरू उठाउनु भएको छ उहाँहरूको कुराहरूसँग हामी सहमत छौँ। किनभने अहिलेको स्थिति भनेको यो श्रम ऐन या त्यसमा अन्य न्यूनतम पारिश्रमिकको कुराहरूलाई पनि भन्दा अहिले हामी तत्कालको अवस्थामा यो कोभिड-19बाट जुन प्रभावित छ श्रमिकहरू दिनको र बिहानको छाक कसरी टार्ने होइन त्यो नै ठुलो समस्या हाम्रो सामनेमा आइरहेको छ र नेपाल सरकारले सुरुमा चैत महिनाको पारिश्रमिकको एउटा निर्णय ठ्याक्कै सर हामी अत्यन्त छोटो समय पनि छ निचोडमा भनिदिनुहोस्। अब श्रमिकहरू भोका छन्, यहाँलाई धेरै सुझाव पनि दिएको छन् ट्रेड युनियन लगायतले। अब तत्काल कसरी समस्याको समाधान गर्नको लागि राज्यले सम्बोधन गर्नुपर्छ? अब यस्तो छ हाम्रो 11वटा श्रम कार्यालयको मार्फत हामीले इन्डिभिजुअल इन्टरप्राइजेसको कि सामूहिक हिसाबमा एउटै निर्णयबाट सबै कुराहरू समाधान हुने अवस्था हामी देखिसकेपछि इन्डिभिजुअल प्रतिष्ठानलाई इन्डिभिजुअल अन्डरस्ट्यान्डिङमा जस्तो चिया बगानले आफ्नो तरिकाले एउटा सोल भयो होइन, त्यसपछि विराटनगरमा जुन अति आवश्यक कारखानाहरू चलिरहेछ उहाँहरूले आफ्नो तरिकाले एउटा यो तत्कालको परिस्थितिलाई समाधान गर्ने वातावरण बनाउनु हो। यस्तै तरिकाले अति आवश्यक कारखानाहरू जुन चलिरहेछ त्यसमा त ठिकै छ, अन्डरस्ट्यान्डिङमा एक तरिकाको समस्याको तत्कालको लागि समाधान भइरहेको अवस्था छ। जुन कारखानाहरू बन्द छ, चलिरहेको छैन र हिजोसम्म लामो समयसम्म लामो वर्षसम्म विगतको धेरै पैसाहरू आर्जन गरेर प्रतिष्ठानले मुनाफा गरेको छ र अलिकति यो बिचमा चाहिँ 2-4 महिना अलिकति असहज परिस्थिति सिर्जना हुँदै बित्तिकै रोजगारदाताहरूले चाहिँ यसलाई आफ्नो दायित्व नलिने एउटा मानवताको हिसाबले पनि नियम कानुनहरूको त तफसिलका कुरा हुन् र तत्कालको यो छोटो समयको लागि यो 5-6 महिनाको जुन यो पिरियड छ एउटा मानवताको हिसाबले पनि विगतमा त्यत्रो श्रमिकहरूले त्यहाँ सँगै सहकार्य गरेर जुन नाफा कमाएर एउटा चाहिँ उन्नति गरेको छ उद्योगहरूलाई यो पिरियडलाई दुवैको अन्डरस्ट्यान्डिङमा कसरी पार लगाउने भन्ने विषयमा र पनि अलिकति दायित्वबाट हाम्रो रोजगारदाताहरूले पन्छिएको अवस्था चाहिँ हामी पाएका छौँ। अब हामी हुन्छ, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद र यहाँले जसरी भन्नुभएको छ त्यसै गरी राज्यका निकायहरूले पनि यो समस्या समाधान गर्नको लागि लाग्नुहोस्। उहाँ हुनुहुन्थ्यो श्रम विभागका निर्देशक एवं प्रवक्ता मणिनाथ गोपा र हामीले देशव्यापी रूपमा हेऱ्यौँ भने मजदुरहरूका पीडा र समस्या छन् र गुनासा छन् र उहाँले रोजगारदाताहरूले पनि यति बेला एउटा मानवीयता देखाएर रोजगारबाट निकाल्ने होइन, उनीहरूको यति बेला रोजीरोटी खोसिएको बेला कल कारखाना बन्द रहेको बेला 2 साग खाने व्यवस्थाको लागि सहयोग गर्नुपर्छ भन्नुभयो। सँगसँगै हामी रोजगारदाता त्यसै गरी मजदुर सङ्गठनका नेता र राज्य जिम्मेवार हुनुपर्छ र मजदुरहरू भोकै यसरी पीडामा तडपिने अवस्थाको अन्त्य हुनुपर्छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।